दर्शकवृन्द, तपाईं यति बेला नेपाली हेल्थ टिप्स हेरिरहनु भएको छ। जानकारीमूलक विषयवस्तु दिने क्रममा आज पेट फुल्ने समस्याको समाधान कसरी गर्ने, पेट किन फुल्छ, के कस्ता खराब बानीहरूले गर्दा हाम्रो पेट फुल्ने गर्दछ, पेट फुल्न नदिनलाई के खाने र कसरी खाने भन्ने विषयमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। के तपाईको पेट सधैं फुलिरहन्छ र बेला बेलामा वमिट आउला जस्तो हुन्छ, पेट दुख्छ, ढ्याउ ढ्याउ र अमिलो डकार आउने गर्छ, ओजन पनि बढ्दै जान थालेको छ, खुट्टा सुनिन पनि थालेको छ? यदि यस्तो समस्या र लक्षणहरू बढ्दै गइरहेको छ भने तपाईको पेटमा पानी जम्दै जम्दै गएर पेट फुलेको हुन सक्छ। यी सबै समस्या पेटको कारणले गर्दा हुने गर्दछ। पेटको ग्यास आउट नहुने, कब्जियत नियमित हुने जस्ता समस्याहरू तपाईले भोग्नु भएको छ भने एक पटक डाक्टरसँग परामर्श गर्नुपर्ने हुन्छ। धेरै मानिसको समस्या पेटमै हुन्छ। आजको विषयवस्तु पेट सम्बन्धी समस्याको बारेमा रहेको छ। पेट फुल्ने, गनाउने, डकराउने, वमिट हुन खोज्ने, डायरिया हुने समस्या भएका मानिसहरूले यो भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुपर्ने हुन्छ। दर्शकवृन्द, पेट किन फुल्छ त भन्ने बारेमा जानौँ। पेट फुल्ने मुख्य तीन कारणहरू हाम्रो खानाको मात्रा, खानाको प्रकार र पेट सम्बन्धी रोगहरू हुन्। तपाईँ खाना खाँदा कति खानुहुन्छ? यदि तपाईँ खाना खाँदा धेरै खानुहुन्छ भने तपाईँको पेट फुल्लिन थाल्छ। धेरै मसला, धेरै गुलियो खाना खानुहुन्छ भने पनि तपाईँको पेट फुल्लिन थाल्छ। धेरै मात्रामा खाना खाने बानी हुने मानिसहरूको खाना पच्न छोड्छ। पेटले जब धेरै पानी सोच्न थाल्छ तब उक्त पानी शरीरमा, पेटमा जम्मा हुन थाल्छ र पेट फुक्क भएर फुल्न थाल्छ। पिएको जति पानी बाहिर निस्कँदैन र शरीरमा बस्छ र पाचन प्रणालीमा असर पार्न थाल्छ। पानी शरीरमा जम्मा हुन नदिनको लागि नुन एकदमै कम खानुपर्ने हुन्छ। दिशा नलाग्ने समस्या हुने मानिसहरूको आन्द्रामा दिशा बसिरहने भएकाले, आन्द्रा खाली नहुने भएकाले यहाँ धेरै ब्याक्टेरिया र ग्यास उत्पादन हुने भएर पेटमा बसेको खाना तल आन्द्रामा झर्न ढिलो हुने गर्दछ, जसले गर्दा पेट खाली हुन सक्दैन र पेटमा ग्यास बढिरहन्छ, पेट फुलिरहन्छ। कब्जियत हुने मानिसहरूमा यो समस्या हुने गर्छ। यदि हाम्रो खानामा फाइबरको मात्रा छैन भने दिशा लाग्दैन, लागे पनि आधा भित्रै रहन्छ र आधा जति निस्कने गर्छ। धेरै फाइबरयुक्त खाना खाएमा दिशा मजाले बाहिर निस्कने गर्छ। नियमित बिहान खाली पेटमा मनतातो पानी पिएर आन्द्रामुढी सबै सफा गर्नुपर्छ। खाली पेटमा मनतातो पानी पिएपछि आन्द्रामा जमेको मलहरू सबै बाहिर निस्कन्छ। खाना खाँदा कम्तीमा पनि आधा घन्टा लगाएर बिस्तारै बिस्तारै गर्दै खाने गर्नुपर्छ। मानिसहरू मिठो खाना हुँदा टन्न खाने गर्दछन्। यसरी एकैपटक धेरै खाना खानु हुँदैन। खाना धेरै छिट्टो खाँदा तपाईँको मस्तिष्कले तपाईँ अघाएको सिग्नल प्राप्त गर्न ढिलो गर्छ र तपाईँले खाना खाएको खाइ गरिरहनुहुन्छ र खाना खाएको खाइ गर्दा आधा घन्टापछि तपाईँले धेरै खाना खाएको फिलिङ्स गर्न सुरु गर्नुहुन्छ। त्यसैले खाना खाँदा एकदमै ढिलो गरी खानुपर्छ र जति ढिलो खाना खाइन्छ त्यति तपाईँ बिस्तारै बिस्तारै अगाउँदै जानुहुन्छ। जति छिटो छिटो खाना खानुहुन्छ त्यति तपाईँको पेट फुलेर बाहिर आउन थाल्छ र पेट लाग्न थाल्छ। यदि तपाईँ खानामा ग्यास बनाउने टाइपका तरकारीहरू धेरै खानुहुन्छ भने तपाईँको पेट फुलेर आउन थाल्छ। ग्यास बनाउने खाना तथा तरकारी जस्तै राजमा, मटर, दाल, ब्रोकाउली, बन्दाकोपी, कुरिलो जस्ता खानामा रेफिनोज नामक तत्त्व हुने भएकाले छिटो पच्न सक्दैन र ग्यासमा परिणत भएर पेट फुल्लिन थाल्छ। त्यसै गरी कार्बोहाइड्रेट भएको खानाहरू पच्ने क्रममा अत्याधिक ग्यास बनिन्छ र पेट टम्म भएर फुल्ने गर्छ। कार्बोहाइड्रेट दुई प्रकारको हुन्छन्, जसलाई सिम्पल कार्बोहाइड्रेट र कम्प्लेक्स कार्बोहाइड्रेट पनि भनिन्छ। हामीले धेरै मात्रामा खानुपर्ने कम्प्लेक्स कार्बोहाइड्रेट हो, जसमा पोषण, भिटामिन, फाइबर अत्याधिक पाइन्छ र पेटमा ग्यास बढेको महसुस हुँदैन। सिम्पल कार्बोहाइड्रेट भनेको चिनी, मैदाको रोटी, रिफाइन गरेर बनाइएको गुलियो जुसहरू, मह, बाक्लो जुस जस्ता खानाले पेट फुलाउने गर्छ। यस्ता सिम्पल कार्बोहाइड्रेट पाइने खानाहरू कटौती गर्नुपर्छ र कम्प्लेक्स कार्बोहाइड्रेट धेरै खानुपर्छ। फलफुलको जुस निकालेर खानुभन्दा पनि सिँगै फलफुल नै खानु स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ। ग्यास नबढाउने कार्बोहाइड्रेटलाई कम्प्लेक्स कार्बोहाइड्रेट भनिन्छ।
जस्तो गहुँको रोटी, ओट, मकै, जौ जस्ता नेचुरल रूपमा बनाइएका खानाहरू स्वास्थ्यको लागि अति नै उत्तम मानिन्छ। त्यसै गरी पेट फुल्ने अर्को कारण हो सोडाजन्य पेय पदार्थ पेप्सीहरू, बियरहरूको सेवन अत्याधिक गर्नु। यस्ता पेय पदार्थहरूले तपाईँको पेट फुलाएको महसुस गराउँदछ, ग्यास बढेको महसुस गराउँदछ। त्यसै गरी धेरै चिल्लो पदार्थ भएको खाना खाँदा पनि तपाईँको पेट फुल्लिने गर्दछ। तपाईँहरूले विचार गर्नुभएको छ होला, कहिलेकाहीँ हामीले बेलुका चिल्लो पिरो, माछा मासु अथवा सेलरोटी धेरै खाएर सुत्यौँ भने बिहान हामीलाई गनाउने डकार आएको हुन्छ, पेट ढुस्स भएर फुलेको हुन्छ। किनकि चिल्लो मसलेदार खानाहरू हाम्रो खाना बस्ने थैलीबाट तल आन्द्रामा झर्न एकदमै ढिलो गर्दछ। साधारण रूपमा हामीले खाएको खाना 3-4 घन्टाभित्रमा पेटबाट आन्द्रामा झरिसक्नुपर्छ। तर बोसोजन्य खानाहरू पच्न धेरै समय लाग्ने भएकाले खाना पेटमै बसेर अत्याधिक ग्यास उत्पादन गर्दछ र पेट फुल्लिने गर्छ। खाना पेटमै रहन थाल्यो भने शरीरले पानी धेरै खोज्छ, जसले गर्दा पेट लाग्ने, ओजन बढ्ने, पेट फुल्ने जस्ता समस्याहरू आउँदै गर्छन्। धेरै डकार आउने कारण पनि पेटमा ग्यास बढेर हो। खाना खाँदा खानासँग पसेको हावा मुखबाटै निस्कन्छ, जसलाई डकार भनिन्छ। आन्द्राभित्र बनिएको ग्यास तलबाटै निस्कने गर्छ। आन्द्राबाट बनिएको ग्यास चाहिँ तलबाट निस्कने गर्छ। कसैलाई विभिन्न रोगको कारणहरूले गर्दा पेट फुल्लिने हुन्छ, जस्तै ग्यास्ट्रिकको समस्या, अल्सरको समस्या जस्ता विभिन्न किसिमका समस्या भएका मानिसहरूलाई पनि यो समस्या हुने गर्छ। यो समस्यालाई कसरी केयर गर्ने त? तपाईँले खाना खाँदा ठिक्क अघाएको महसुस हुने गरी मात्र खाने गर्नुपर्छ। मिठो भयो भनेर धेरै नखाने, गुलियो चिनीयुक्त जुसहरू कम खाने, मसला चिल्लो पिरो केही पनि नखानुहोस्। ग्यास उत्पादन गर्ने खालको दाल तथा खानाहरू नखानुहोस्। यदि तपाईँको ग्यासको समस्या छ भने तपाईँले ग्यास उत्पादन गर्ने खालको दाल तथा खानाहरू नखानुहोस्। कम नुन खाने, जति धेरै नुन खाइन्छ त्यति धेरै पानी खानुपर्ने हुन्छ र वजन बढ्न थाल्छ। फलफुल धेरै खाने, कम मात्रामा मसला खाने, सागपात धेरै खाने, पेट नियमित सफा गर्ने, बिहान खाली पेटमा मनतातो पानी सधैँ पिउने, बिहान बिहान दिसा गर्ने बानी लगाउने भन्दै आजको जानकारीमूलक विषयवस्तु यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला। फेरि भेटौँला। नमस्ते, जय नेपाल।